आजको यो भिडियोमा हामी के डिस्कस गर्न गइरहेछौँ मेलानोमा के हो, यसको डायग्नोसिस कसरी गर्ने, त्यसपछि यसको हाम्रो ट्रिटमेन्ट कसरी गर्ने, यसको बारेमा हामी डिस्कस गर्न गइरहेछौँ आज। यो चाहिँ हाम्रो बेली एन्ड एसआरबीको नोट हो, जुन चाहिँ हामी सर्फेसली डिस्कस गर्छौँ सर्जरीको टपिकमा। यो के हो मेलानोमा भनेको? मेलिग्नान्ट ट्युमर हो, एराइजिङ फ्रम कहाँबाट? इपिडर्मल मेलानोसाइटबाट हाम्रो यो डेभलप हुन्छ। अनि यो कस्तो खालको हो? त यो मोस्ट एग्रेसिभ क्युटानियस मेलिग्नान्ट ट्युमर हो। अनि यो अल्सो कहाँबाट हाम्रो यो न्युरल क्रेस्ट पनि यसको ओरिजिन हुन्छ। यसको ओरिजिन कहाँबाट हाम्रो हुन्छ? इक्टोडर्मा न्युरल क्रेस्ट सेलबाट ओरिजिन हुन्छ। अनि त्यसपछि यसमा जान्नुपर्ने कुरा के छ कि यो मेलानोमा जुन छ नि यो फास्ट स्प्रेडिङ क्यान्सर हो। के हो? फास्ट स्प्रेडिङ क्यान्सर हो। अनि के हुन्छ कि यो अर्ली लिम्फेटिक एन्ड ब्लड स्ट्रिमबाट हाम्रो स्प्रेड हुन्छ। अनि यसको मोर्टालिटी हेर्दाखेरि हाई मोर्टालिटी हुन्छ, हाई मोर्टालिटी ट्रिटमेन्ट यदि गरेन भने। मोस्ट कमन के हुन्छ, कस्तोमा हुन्छ? वाइटमा हुन्छ रदर देन द ब्ल्याक मेन्स। अब यसको मेजोरिटी हेऱ्यो भने कस्तो एज हाम्रो 20 to 14, यङ्गर एजमा हाम्रो 20 to 14 इयर्स अफ ओल्डको यङ्गर्स अडल्टलाई यो मेनली इन्भल्भ गर्छ। त्यसपछि अब यसको कमन साइडहरू हेऱ्यो भने हेड, नेक, ट्रङ्क, अप्पर लिम, लोवर लिम, अदर साइड 14% हाम्रो हुन्छ। अनि यो पर्सेन्टेज वाइज भइसक्यो हाम्रो। त्यसपछि मेलमा हेर्दाखेरि मेनली ट्रङ्कमा हुन्छ, फिल्डमा हेऱ्यो भने मेनली लेगमा हुन्छ। अब यसको रिस्क फ्याक्टर भनेको मेन के हो? एक्सपोजर टु द सनलाइट, युभी लाइट्स अर आयोनाइजिङ रेडिएसन्स। त्यसपछि हाम्रो के छ? इथेनिक्स फ्याक्टर पनि हुनसक्छ, सोसियो इन्कम स्टेटस हुनसक्छ। अनि त्यसपछि के हुन्छ? फेयर स्किन, ब्लू आइज, अरू हाम्रो भनेको मेनी मोल्स नेभी अर डिस्प्लास्टिक नेभा सिन्ड्रम। यदि डिस्प्लास्टिक नेभा सिन्ड्रम छ भने डिस्प्लास्टिक नाइभस सिन्ड्रम। त्यसपछि हेऱ्यो भने हाम्रो फ्यामिली हिस्ट्री हुनसक्छ, इथेनिक फ्याक्टर। त्यसपछि एल्बिनिजम, जेरोडर्मा पिगमेन्टोसा। यो के हो कि हाम्रो अटोजोमल रिसेसिभ डिजिज हो, जहाँ के को डिएनएको डिफेक्टले गर्दा हुन्छ। युभी लाइटले हाम्रो ड्यामेज गर्छ, यसमा डिएनए ड्यामेज हामी पढाएको थियौँ। त्यसपछि हाम्रो के छ? एक्सिजन रिपेयर मेकानिजम भयो, डिएनए एक्सिजन रिपेयर मेकानिजम हामी पढाएको थियौँ। त्यसपछि हाम्रो के छ कि फर्मेसन अफ एभरेन्ट न्युक्लियोटाइड्स यो जुन छ नि हाम्रो न्युक्लियोटाइडहरू ड्यामेज हुन्छ, जसले गर्दाखेरि हाम्रो जेरोडर्मा पिगमेन्टोसा हुन्छ। उनीहरूमा हाम्रो यो हाई रिस्क हो के डेभलप हुने हाम्रो यो मेलानोमा। के छ यहाँ हाम्रो मेलानोमा डेभलप भइरहेछ, जेरोडर्मा पिगमेन्टेसन विथ द बेसल सेल कार्सिनोमा विथ द नोज। एन्ड हाम्रो के छ? सच पेसेन्ट द रिस्क अफ द मेलानोमा मेलिग्नेन्सी। अनि डिएनए डिफेक्ट हुन्छ। त्यसपछि अरू रिस्क फ्याक्टरमा हेऱ्यो भने हाम्रो फ्यामिली डिस्प्लास्टिक नाइभस सिन्ड्रोम भइहाल्यो, फ्यामिली हिस्ट्री अफ के छ? मेलानोमा एउटा डिस्प्लास्टिक नाइभस। अनि इम्युनो कम्प्रोमाइज कन्डिसनमा हुनसक्छ। त्यसपछि हाम्रो के छ? हिस्ट्री अफ द अर्लियर स्किन क्यान्सर छ भने देन द मेलानोमा। यदि अरू स्किन क्यान्सर छ भने मेलानोमा पनि हुनसक्छ, त्यसमा रिस्क फ्याक्टर भयो। अब फेज अफ ग्रोथ हेऱ्यो भने यसको रेडियल ग्रोथ हुन्छ, भर्टिकल ग्रोथ हुन्छ। अब यसमा हाम्रो रेडियल ग्रोथमा के हुन्छ? होरिजेन्टल ग्रोथ हुन्छ। हो जस्तै हाम्रो स्किन सर्फेस भयो नि, स्किन सर्फेस हाम्रो यो रेडियली होरिजेन्टली मैलाले स्प्रेड हुने, ठिक छ। अर्को भर्टिकल भनेको अपवर्ड डाउनवर्ड, यो स्किन लेयर भयो। त्यसपछि अपवर्ड डाउन यहाँ हामी हेर्न सक्छौँ। रेडियल ग्रोथमा यो हाम्रो सर्फेस एरिया इन्क्रिज हुँदै जान्छ। भर्टिकल ग्रोथमा के हुन्छ कि पेनिट्रेट गर्छ लेयरलाई, कता जान्छ? डर्मिस, इपिडर्मिसबाट हाम्रो इपिडर्मिसतिर जान्छ, त्यो सबक्युटेनियस टिस्युतिर हाम्रो पेनिट्रेट गर्दै जान्छ। यो भनेको हाम्रो भर्टिकल ग्रोथ भयो, यो भनेको हाम्रो रेडियल ग्रोथ भयो। अनि यसमा हेऱ्यो भने भर्टिकल ग्रोथ रेडियल ग्रोथमा हाम्रो पहिला के हुन्छ? रेडियल ग्रोथमा होरिजेन्टल ग्रोथ हुन्छ, यो यसमा मेटासाइज हुँदैन, डु नट मेटासाइज। त्यसपछि हाम्रो के छ? नो एभिडेन्स अफ द एन्जियोजेनेसिस, यसमा एन्जियोजेनेसिस पनि हुँदैन। अर्को भनेको हाम्रो के हुन्छ? भर्टिकल ग्रोथमा के हुन्छ कि डाउनवर्ड ग्रोथ हुन्छ। अनि लेग सेलुलर म्याचुरेसन, यसमा के हुन्छ कि यसमा सेलुलर म्याचुरेसन हुन्छ। त्यसपछि हाम्रो के हुन्छ? डेभलपमेन्ट अफ द नोड्युल्स, लेग प्लेस। अनि यसमा मेटासाइज धेरै हुन्छ, त्यो भयो। त्यसपछि हाम्रो एउटा क्लार्क क्लासिफिकेसन छ। क्लार्क क्लासिफिकेसन केमा बेस्ड छ भने कतिको हाम्रो यो डिपेन्डेन्ट गर्दै गइरहेछ, त्यसलाई भन्छ क्लार्क क्लासिफिकेसन। अनि अर्को भनेको हाम्रो के छ यहाँ? बेस्लो क्लासिफिकेसन, बेस्ड अन थिकनेस अफ इन्भाजन हाम्रो छ, मेजर अप्टिकल माइक्रोमिटरले हाम्रो गरिन्छ। अब यसमा के छ कि इपिडर्मिसमा मात्रै छ भने हाम्रो स्टेज 1मा गयो, इपिडर्मिस अनि जङ्सनमा आएर छ भने के हुन्छ? पेपिलरी रिजनसम्म आइसक्यो भने हाम्रो स्टेज 2मा गयो,
ग्रेड 2मा गयो। त्यसपछि हाम्रो के छ कि अरू अझै पेन्टेड गइरहेछ भने हाम्रो स्टेज 3। त्यसपछि हाम्रो के छ कि स्टेज 4मा रेटिकुलर डर्मिसमा आइदियो। त्यसपछि डर्मिसबाट सबक्युटेनियस टिस्युमा आइदियो भने ग्रेड 5 भइहाल्यो। त्यो हाम्रो भर्टिकल पेन्ट्रेसनमा भयो। अब यसमा के छ कि यो थिकनेसमा हाम्रो के छ बेसलो छ, जसमा स्टेज 1मा के हुन्छ कि हेर्दाखेरि लेस देन 0.75 mm भन्दा कम छ भने हाम्रो स्टेज 1। स्टेज 2मा हाम्रो 1.5सम्म गयो, 0.75 mm से 5देखि 1.5 mm सम्म। यदि स्टेज 3मा छ भने हाम्रो के हुन्छ 1.51 mm टु त हाम्रो कति छ 4 mm सम्म। यदि स्टेज 4मा छ भने कतिदेखि कति जान्छ हाम्रो 4देखि मोर mm सम्म हाम्रो गयो भने मोर देन 4 mm सम्म स्टेज 4मा। अनि यो जानेर हाम्रो के हुन्छ कि त्यो कति लेभलसम्म कति भित्रसम्म हामी उसको एक्सिजन गर्न सकिन्छ, त्यसको ट्रिटमेन्ट हामी कतिसम्म काटेर निकाल्न सकिन्छ भने हामी योबाट थाहा पाउँछौँ यो क्लासिफिकेसनबाट। अब भनेको हाम्रो क्लिनिकल टाइपमा हाम्रो टाइप के पर्छ भने हाम्रो सुपरफिसियल स्प्रेडिङ पर्छ, न्युट्रल मेलानोमा पर्छ, त्यसपछि लेन्टिगो मेलिग्ना मेलानोमा, त्यसपछि एक्रल लेन्टिजिनियस मेलानोमा, त्यसपछि एमिलानोटिक मेलानोमा, त्यसपछि डिस्मोप्लास्टिक मेलानोमा। यो हाम्रो क्लासिफिकेसन भयो क्लिनिकल टाइप हाम्रो कुन कुनमा क्लिनिकली प्रेजेन्ट हुन्छ त्यो भयो। अब यिनीहरूको बारेमा हामी डिस्कसन गरिरहेछौँ। यो जुन छ नि सुपरफिसियल स्प्रेडिङ मेलानोमा, यो चाहिँ मोस्ट कमन भनेको हाम्रो मोस्ट कमन टाइप हो मेलानोमाको। यो 70% पेसेन्टमा देखिन्छ। त्यसपछि हाम्रो के छ अकर इन द एनी पार्ट अफ द बडी। अनि त्यसपछि के छ मोर रेडियल ग्रोथ हुन्छ, बेटर प्रोग्नोसिस छ यसको। त्यसपछि के छ कि हाम्रो एराइज फ्रम द प्री एक्जिस्टिङ नाइबसबाट हाम्रो यो मेनली हुन्छ सुपरफिसियल स्प्रेडिङ मेलानोमा। दिस इज द सुपरफिसियल स्प्रेडिङ मेलानोमा एन्ड सुपरफिसियल स्प्रेडिङ मेलानोमा। त्यसपछि नोडुलर मेलानोमा हेऱ्यो भने यो मोस्ट एग्रेसिभ हो, कमन इन यङ्गर एजमा हुन्छ अनि यो मेलमा हुन्छ मेनली। त्यसपछि हाम्रो देख्दाखेरि के हुन्छ भर्टिकल ग्रोथमा हुन्छ अनि पुवर प्रेग्नेन्सी हुन्छ। भर्टिकल ग्रोथ मतलब बाहिर हाम्रो पाल्पेबल हुनसक्छ। त्यसपछि यसको प्रेग्नेन्सी भनेको पुअरर हुन्छ। त्यसपछि अर्को भनेको कमन साइट। यसको कमन साइट हाम्रो कहाँ हुन्छ कुनको हाम्रो नोडुलर मेलानोमाको ट्रङ्कमा, हेडमा एन्ड नेकमा हाम्रो मेनली हुन्छ, ट्रङ्क, हेड एन्ड नेक। यसमा ब्लू ब्ल्याक पिप्युल देखिन्छ जुन 1 to 2 cm इन द डायमिटर हुनसक्छ। अर्को भनेको हाम्रो लेन्टिगो मेलिग्ना के छ हाम्रो मेलिग्ना मेलानोमा, लेन्टिगो मेलिग्ना मेलानोमा। अब यो भनेको के हो कि हाम्रो इल्डरली एन्ड फेसमा हुन्छ, हाम्रो इल्डरलीमा हुन्छ। यो भनेको 7 to 15% लिस्ट कमन हो। यो लिस्ट मेलिग्नेन्ट हुन्छ। यो स्लो ग्रोइङ हो, ब्राउन मेक्युल हुन्छ यसमा, ब्राउन मेक्युल। त्यसपछि हेऱ्यो भने यो कमन साइड भनेको फेस, नेक एन्ड हेडमा हुन्छ अनि कमन इल्डरली ओमेनमा हुन्छ। यो लेन्टिगो मेलानोमा लेस एग्रेसिभ, यो लिस्ट मेलिग्नेन्ट हो। त्यसपछि अर्को भनेको हाम्रो के हुन्छ कि यसको पोरल प्रेग्नेन्सी हुन्छ जुन चाहिँ एक्रल लेन्टिजिनियस मेलानोमा भयो। यो भनेको हाम्रो कतातिर यो 5% लिस्ट कमन हो। त्यसपछि हाम्रो हेर्दाखेरि यो कमन साइड यसको भनेको पाम, सोल, त्यसपछि हाम्रो के हुन्छ नेल बेड्सहरू भयो, त्यसपछि सबलिङ्गुअल रिजन भयो, सब उङ्गुअल रिजन्स तिनीहरूमा हुन्छ। त्यसपछि पुअर प्रेग्नेन्सी भनेको हाम्रो यो लिस्ट कमन, यसको पोरल प्रेग्नेन्सी हुन्छ, सबभन्दा कम प्रेग्नेन्सी हुन्छ। त्यसपछि यो मिमिकेज के गर्छ हाम्रो फङ्गल इन्फेक्सन, पायोजेनिक ग्रानुलोमा जस्तै हाम्रो मिमिक गर्छ। देख्दाखेरि जस्तो लाग्छ कि यो पायोजेनिक ग्रानुलोमा हो अथवा हाम्रो फङ्गल इन्फेक्सनले गर्दाखेरि भएछ, तर यो हाम्रो के हुन्छ एक्रल लेन्टिजिनियस मेलानोमा हुन्छ। अर्को भनेको हाम्रो यो फ्ल्याट इरेगुलर म्याक्युल हो। यसमा हाम्रो कस्तो एपियरेन्स देखिन्छ फ्ल्याट इरेगुलर म्याक्युल्स। त्यसपछि हाम्रो के हुन्छ युजुअली एटेन लार्जर साइज एन्ड ह्याभ मोर भर्टिकल ग्रोथ यसमा हुन्छ। कस्तो हुन्छ यसमा हाम्रो भर्टिकल ग्रोथ हुन्छ। अर्को भनेको हाम्रो के हो अब एमिलोनान्टिक एमिलानोटिक मेलानोमा। यो भनेको प्रेजेन्ट इज द फ्लेस कलर्ड स्किन एन्ड प्रेजेन्ट इज द फ्लेस कलर स्किन लिजन हुन्छ। वर्स्ट टाइप बिकज अफ द अनडिफ्रेन्सिएटेड हुन्छ। अनडिफ्रेन्सिएटेड मतलब के हुन्छ कि रिसेम्बल गर्दैन त्यससँग। एन्ड त्यसपछि के हुन्छ ट्युमर सेल्स नर्मल सेल्ससँग ट्युमर सेल रिसेम्बल गर्दैन। त्यसपछि ट्युमर सेल युजेस देयर क्यापेसिटी टु द सिन्थेसिस द मेलानिन, त्यसले गर्दाखेरि हाम्रो यो कस्तो देखिन्छ स्किन कलरमा देखिन्छ। त्यसपछि के छ कि इट इज मिमिक एज सफ्ट टिस्यु सार्कोमा। यो कस्तो सिमिलर कस्तो एपियरेन्स हुन्छ टिस्यु सार्कोमाको जस्तै यसको एपियरेन्स हुन्छ। त्यसपछि हाम्रो के हुन्छ मिमिक सफ्ट टिस्यु सार्कोमा। त्यसपछि के छ कि हाम्रो निड मार्कर, यसमा हाम्रो के मार्कर चेक गर्नुपर्छ S100 HMB45 फर डायग्नोसिस दिस अम्लियान्टो मेलानोमा हो कि नै भनेर थाहा पाउनलाई। त्यसपछि अर्को चाहिँ हाम्रो डिस्प्लास्टिक मेलानोमा। यो चाहिँ भर्टिकल ग्रोथ हुन्छ, यसको भर्टिकल ग्रोथ हाई एफिनिटी फर द
फेरि न्युरल इन्भाजन हुन्छ यसमा। पुवर कमन कहाँ हुन्छ हाम्रो यो पुवर प्रोग्रेसन यसको। अनि यसको मेन हाम्रो कहाँ हुन्छ यो कमन हेड नेक एन्ड हाई रिकरेन्स रेट यसको हुन्छ। अनि न्युरल इन्भाजन। त्यसपछि मोस्ट इम्पोर्टेन्ट फिचर यसको मेलानोमामा हाम्रो के छ क्लिनिकल फिचर हाम्रो हेर्दाखेरि मोस्ट फिचर यसको हाम्रो सेमेट्री एबिसिडी छ हाम्रो। एबिसिडीमा फर्स्ट हाम्रो सेमेट्री असाइमेट्रिकल हुन्छ। असाइमेट्री छ कि साइड कस्तो सेमेट्री छ त्यो हेर्नुपर्छ। हाम्रो मेलानोमा भनेको असाइमेट्रिकल हुन्छ। त्यसपछि यसको बोर्डर हेऱ्यो भने बोर्डर के हुन्छ इरेगुलर हुन्छ। ठिक छ। कलर भेरिएसन हेऱ्यो भने कस्तो यसको कलर हाम्रो डिफ्रेन्ट कलर हाम्रो कलर देखिन्छ। यो कलर भेरिएसन यसको हुन्छ कतै डार्क कतै हाम्रो फिका हुन्छ लेस डार्कर हुन्छ त्यो चाहिँ हाम्रो कलर भेरिएसन देखिन्छ यसमा। त्यसको अर्को डायमिटर हेर्दाखेरि जहिले पनि मोर देन 6 mm बढी हुनुपर्छ अथवा हुन्छ 6 mm भन्दा बढी हुन्छ। अनि इभल्भिङ हुन्छ ग्रोथ। त्यसपछि यसमा सेटेलाइट लिजन पनि देखिन्छ। इभल्भिङ मतलब 6 month बिफोर सानो थियो त्यसरी अहिले ठुलो भइदियो इभल्भिङ भयो। अनि यसमा अर्को क्यारेक्टर्स भनेको हाम्रो अल्सरेसन हुन्छ ब्लिडिङ हुन्छ इचिङ हुन्छ अनि कलर टाइम अनुसार चेन्ज भइरहेको हुन्छ। यो भयो। अब स्पिडको बारेमा डिस्कस गरिहालौँ मेलानोमाको। स्पिड भनेको लिम्फेटिक हुन्छ। लिम्फेटिक स्पिड कहाँ हुन्छ लिम्फ नोड रिजनल लिम्फ नोड हाम्रो हुन्छ आइदर पर्मिएसन बाई द इम्बोलाइजेसन जस्तै हाम्रो यो ट्राभल गर्छ। त्यसपछि भनेको हाम्रो इन ट्रान्जिट नोडुल अर सेटेलाइट नोडुल हाम्रो हुन्छ सिन इन द बिट्विन द प्राइमरी एन्ड के भन्छ रिजनल लिम्फ नोड एन्ड ड्यु टु द रेट्रोग्रेड स्पिड हुन्छ यसको। अनि डर्मल लिम्फेटिक्समा हाम्रो हुन्छ। त्यसपछि थ्रु द ब्लड थ्रु कहाँ जान्छ हाम्रो लङ्समा जान्छ लिभर्समा जान्छ। त्यसपछि ब्रेन स्किन एन्ड बोनमा जान्छ मजाले हाम्रो स्पिड हुन्छ। त्यसपछि हेऱ्यो भने इन्भेस्टिगेसनमा हामीले के गर्न सकिन्छ नन इन्सिजनल बायोप्सी गर्न सकिन्छ। त्यो इट क्यान बी अर्ली ब्लड एस्टीमा गएछ भने एन्ड के हुन्छ यो हाम्रो नन इन्सिजनल बायोप्सी गरिन्छ किनभने यो बायोप्सी गऱ्यो भने हाम्रो इन्सिजनल बायोप्सी गऱ्यो भने हाम्रो ब्लड एस्टीमा जान सक्छ। एक्सिजनल बायोप्सी फर द एक्सिजनल बायोप्सी अफ प्राइमरी डन विथ द 2 mm मार्जिन एन्ड डिपर फ्याटी टिस्युसम्म हामी गर्नुपर्छ। त्यसपछि अर्को भनेको एफएनएसी अफ द लिम्फ नोडको हाम्रो गर्नुपर्छ। त्यसपछि अल्ट्रासाउन्ड अफ द एउटा लुक फर द लिभर अर सेकेन्डरी ठाउँमा हाम्रो मेटासाइज भएछ कि त्यो चेक गर्नलाई। त्यसपछि अरू इन्भेस्टमेन्ट हाम्रो चेस्ट एक्सरे गर्न सकिन्छ पर लुक फर द सेकेन्डरी लङमा गएछ कि नै क्यानल बल एपेरियन्स देखाएको छ कि नै क्याल्सिफिकेसन जस्तो देखिन्छ हाम्रो के हुन्छ यो चेस्ट एक्सरे भयो नि हाम्रो। अब चेस्ट एक्सरेमा यस्तो ब्यालुनिङ जस्तो हाम्रो क्याल्सिफिकेसन जस्तो हाम्रो देखिन्छ त्यो चाहिँ हाम्रो के हुन्छ क्यानल बल एपेरियन्स भयो। त्यसपछि सिटी स्क्यान अफ द हेड गरिन्छ सिस्ट एब्डोमेन पेल्भिस गर्न सकिन्छ फर सेकेन्डरी रिजन कहाँ समस्या रहेछ भनेर। सेन्टिनल लिम्फ नोड बायोप्सी गर्नुपर्छ फर्स्ट लिम्फ नोड जुन इन्भल्भ हुन्छ त्यसले भन्छ। त्यसपछि ट्युमर मार्कर मेलान ए S100 HMB 45 एन्ड LDH त्यसपछि डिहाइड्रोजिनेज इन्जाइम हाम्रो टेस्टहरू गर्न सकिन्छ ट्युमर मार्कर यो भयो हाम्रो के को मेलानोमाको। त्यसपछि हाम्रो पेट स्क्यान गर्न सकिन्छ टु डिटेक्ट द स्पिड अफ द स्पिड इन द सेलेक्टेड पेसेन्ट अन्ली। कुनै पेसेन्टमा सेलेक्टेड पेसेन्टमा के हुन्छ पेट स्क्यान गर्न सकिन्छ। अब ट्रिटमेन्टतिर जाँदाखेरि सर्जरी इज द मेन ट्रिटमेन्ट यसको फर द प्राइमरी के हुन्छ कि ह्यान्डले वाइड लोकल एक्सिजन गर्नुपर्छ वाइड एक्सिजन अफ द क्लियरेन्स अफ द मार्जिन एज वेल एज डेप्थ दुइटै हाम्रो यो मार्जिन पनि क्लियर हुनुपर्छ ट्युमरको। त्यसपछि हाम्रो डेप्थ पनि दुइटै क्लियर गरेर निकाल्नुपर्छ। त्यसपछि इन द सिटु मेलानोमा वाइड एक्सिजन अफ द 5 mm सफिसियन्ट यदि इन सिटु मेलानोमा छ भने त्यसको 5 mm एक्सिजन गर्नुपर्छ। त्यसपछि मेलानोमा हाम्रो कतिको लेस देन 1 mm अर डिपर लेस देन 1 mm डिप अर के छ हाम्रो 1 cm मार्जिन इज सफिसियन्ट हुन्छ पर निकाल्नलाई। त्यसपछि हाम्रो यतिको छ भने निकाल्न सकिन्छ। त्यसपछि हाम्रो के छ कि मेलानोमा इज इन प्रेग्नेन्सीमा छ भने टर्मिनेसन अफ द प्रेग्नेन्सी एन्ड स्पेसिफिक थेरापी फर द हाम्रो के छ मेलानोमा गरिन्छ। त्यसपछि हाम्रो के भन्छ प्रेग्नेन्सी सुड बी पोस्टपोन्ड फर द 2 years प्रेग्नेन्सी कहिलेसम्म 2 सालको लागि हामीले पोस्टपोन गर्नुपर्छ। त्यसपछि हाम्रो ट्रिटमेन्टमा अरू हेर्दाखेरि रिजनल लिम्फ नोड छ भने इन क्लिनिकली पाल्पेबल लिम्फ नोड छ भने एफएनएसी लिम्फ नोड गरेर त्यसपछि इन फिक्स लिम्फ नोड छ भने अन्ली केमोथेरापी युज गर्नुपर्छ। लिम्फेटिक म्यापिङ छ भने लिम्फेटिक म्यापिङ एन्ड लिम्फ नोड बायोप्सी गर्नुपर्छ। एडजुभेन्ट केमोथेरापीमा हाम्रो के हुन्छ इन्डिकेसन के छ सेकेन्डरी टु लङ्समा छ लिभर र बोनमा छ भने गर्न सकिन्छ एडजुभेन्ट। अनि त्यसपछि हाम्रो आफ्टर सर्जरीको हाम्रो के हुन्छ केमोथेरापी युज गर्न सकिन्छ। केमोथेरापी ड्रगहरू के युज गर्न सकिन्छ भने डिटिआइसी युज गर्न सकिन्छ डाइथाइल डाइरामाइन इम्युनोकार्बोक्सामाइड त्यसपछि मेल्फालान त्यसपछि हाम्रो सिभिडी रेजिमी लाइक सिसप्लास्टिन भिजप्लास्टिन एन्ड डकार्बाजिन हाम्रो युज गर्न सकिन्छ। त्यसपछि डाब्राफेनिन और भेमुराफेनिब
यसले के गर्छ कि ब्लक गर्छ केलाई हाम्रो ब्राफ एक्सनलाई। त्यसपछि हाम्रो ट्रामिनिटिनिब स्टप के गर्छ सेल ग्रोथ अर प्रोमोट एपोप्टोसिस बाई द एमएपीके पाथवे ब्लकिङ द प्रोमिस रिजल्ट अफ द स्टेज 4। अर्को भनेको हाम्रो प्रोग्नोसिस मेरो भने के छ कि नट गुड सिन्स इट इज अ भेरी एग्रेसिभ ट्युमर हो। ओल्ड एज वाज द वर्सन प्रोग्नोसिस हुन्छ, फिमेल्स विथ द बेटर प्रोग्नोसिस। अनि अर्को भनेको एक्सट्रिमिज मेलानोमा हैज बेटर प्रोग्नोसिस देन द हेड एन्ड नेक। फ्लो अफ आफ्टर द थेरापी अफ मेलानोमा गइराख्नुपर्छ। स्टेज 1 स्टेज 2 डिजिज छ आफ्टर ट्रिटमेन्ट द फ्लो अफ द डन फर द 6 मन्थको लागि गर्नुपर्छ इन्टरभल अफ एभ्री 3 इयर्स एन्ड इट इज डन बाई द क्लिनिकल इक्जामिनेसनबाट गर्नुपर्छ। अर्को भनेको एलडिएच एससी युसिजी एब्डोमेन चेस्ट एक्सरे पनि गरिराख्नुपर्छ। अब स्टेज 3मा छ भने पेट स्क्यान सिटी स्क्यान अफ हेड चेस्ट एब्डोमेन आर इन्डिकेटेड गरिराख्नुपर्छ फ्लोअपमा। दिस इज अल रिगार्डिङ हाम्रो के छ कि मेलानोमाको बारेमा।